बर्बाद भयो यार, के बर्बाद भयो फेरि, कुरा के भन्यो नि के भयो, किन हातेको त के पनि होइन के पनि होइन ए फोकटमा आउँदैन खराब भयो, सुतेमा त्यही त भने अहिले सुत्त हुन्छ होइन पहिला म के हुँदैन म जाँदा म दिन पुग्छ क्या तिम्रो सुत है सुत तिम्रो सु म त होइन के भएको आज यस्तो बेला त खाना पकाउनु मिल्दैन क्या अरे तिमी म यहाँ दिपुलाई भेट्न आएको कहाँ हुनुहुन्छ होला को यहाँ छु म अस्तिको दिन याद छ हाम्रो भेट भएको है त्यो त सल्लाह पो हो त अनिल मसँग रिसाएको छ आज अनिलको कुरा गरेर बसाएको छ याद छ किन त त्यति बेला हामीले चिया पनि खाएको थियो नि उडायो उडायो तेरो सल्लाहलाई उडायो खाएको थियो के भयो त मैले त्यति बेला तपाईँको चियामा एउटा औषधि मिसाइदिएको थिएँ औषधि तेरो कारण पो तिन दिन भयो तिन दिन म यहाँ केटी बसेको किन यस्तो गरेको अनि के यस्तो गरेको मेरो यस्तो हालत बनाएर तँलाई मक्का परेछस् मेरो एउटा साइन्स प्रोजेक्ट थियो जेन्डर चेन्ज भन्ने त्यो एक्सपेरिमेन्टमा तपाईँ गर्नुभयो सरी ल सरी रे सरी तैँले गर्दाखेरि मेरो जिन्दगी बनाएर जिन्दगी खालाई चिन्ता नगर्नुहोस् यो औषधि दिनुहोस् 24 घन्टामा तपाईँ आफ्नो नर्मल अवस्थामा आउनुहुन्छ ल म जान्छु केही पऱ्यो भने कल गर्नु ल म गएको है बाई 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 देव उदयन मेरो चलिने क्या ट्यालेन्ट चाहिँ सलिनाको छोड्दैन दिपुलाई दिपुको बारेमा सोच्नु दिपु दिपु होइन दिपा त्यो दिपा अझै बाँकी छ केटा हुनलाई 24 घन्टा तपाईँसँग यसो दिपा अगाडि अगाडि